माओवादी केन्द्र र मधेसी मोर्चाबीच वैशाखभित्र स्थानीय प्रादेशिक र सङ्घीय निर्वाचनमा जाने सहमति भएको छ। शनिबार माओवादी केन्द्र र मोर्चाका नेताहरूबीच भएको छलफलमा संशोधन प्रस्ताव दर्ता गरी पारित प्रक्रियामा लैजाने पनि सहमति भएको हो। आज समझदारी भएछ। हिजो जुन काङ्ग्रेससँग हाम्रो समझदारी भयो, त्यसै किसिमको समझदारीको लागि आज हामी आएका थियौँ र यहाँ आउँदाखेरि संविधान संशोधनको प्रस्ताव दर्ता भएछ। यसलाई अब टेबुल गर्ने र यसलाई पारित गर्ने प्रक्रियातर्फ लग्ने भन्ने कुरामा हाम्रो हिजो काङ्ग्रेससँग पनि सहमति भएको थियो। आज प्रधानमन्त्रीजीले झन उत्साहित भएर यो कुरालाई स्वीकार गर्नुभयो र निर्वाचनको कुरालाई सबै निर्वाचन हामीले संविधान संशोधन पनि गरौँ र तिनटै इलेक्सन गरौँ। संशोधनको प्रस्तावलाई टेबल गर्ने, त्यसलाई पारित गर्ने र आगामी तिनवटै चुनावको पहिलो चाहिँ स्थानीय निकायको चुनावसहित अन्य प्रदेश केन्द्रसम्मको चुनावको मोटामोटी अवधारणासहित अगाडि बढ्ने, यसमा मधेसी मोर्चा र नेपाली काङ्ग्रेसको बिचमा हिजो भएको कुराको पनि सामान्यतया त्यो धेरै राम्रो भएको र त्यो कुरालाई पनि प्रधानमन्त्रीज्यूले अझ त्यस्तो हो भने नेपाली काङ्ग्रेसले ती कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्नलाई उनीहरूले आएका हुन् भने अझ राम्रो भयो। त्यसको लागि चाहिँ अब प्रधानमन्त्री त फेरि पहिलेदेखि नै तयार नै हुनुहुन्थ्यो र यो कुरालाई चाहिँ जोरदार रूपमा अगाडि लानेमा करिब आज धेरै राम्रो गरिकन छलफल भयो। यसअघि मोर्चाले शुक्रबार सत्ता साझेदार काङ्ग्रेससँग भेटी संविधान संशोधन प्रस्ताव विधेयक संसदमा टेबल गर्न सहमति जनाएको थियो। बैठकमा मधेसी मोर्चाका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव लगायतका सहभागी थिए। मोर्चाको निर्णयप्रति संघीय समाजवादी फोरम नेपालले भने असन्तुष्टि जनाएको छ। रातोपाटी.com को रिपोर्ट।